दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका, सरकारको आफ्नो अवस्थिति, त्यसबाहेक तराई मधेसको आन्दोलन, संविधान कार्यान्वयनको जटिलता लगायतका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उमेरले युवा भन्न सकिने नेपाली कङ्ग्रेसका नेता महेश खरेल हुनुहुन्छ हामीसँग। महेशजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ टीकारामजी। यो महाधिवेशन पछाडि त अगाडिसम्म शेरबहादुरजी अथवा उहाँको प्यानलले अथवा नेतृत्व व्यक्तिकै रूपमा भनौँ, पूर्ववर्ती पार्टी सभापतिहरूले कामै गर्न सकेनन्, पदाधिकारीको पूर्णतै गर्न सकेनन् भन्ने आरोप जसरी लगाउन सजिलो हुन्थ्यो, आफै पदमा आए पछाडि त ठ्याक्कै आफूमा पनि त्यही कुरा लागू हुने रहेछ नि। पक्कै टीकारामजी, धन्यवाद छ तपाईँको यो प्रश्नको लागि। यो एकदम उचित प्रश्न पनि हो र अहिले ठ्याक्क यो बुमर्याङ भन्छ नि, बुमर्याङ चाहिँ गर्दाखेरि पहिला अरूलाई फाल्दाखेरि आफैतिर आउँछ भने जस्तै, हिजो जति कुरा गर्न सजिलो थियो आज आफू चाहिँ नि पदमा गएपछि, आफ्नो पक्ष पदमा गएपछि अथवा त्यो पार्टीको चाहिँ नि लिडरसिपमा गइसकेपछि त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ। फेरि हिजोको दिनमा पनि कङ्ग्रेसमा तपाईँको 60 र 40 राजनीति हुने गर्दथ्यो र आज फेरि त्यही परिस्थिति त त्यसको संस्थागत आफै शेरबहादुरजीले गर्न चाहेको हो आफ्नो स्पेसका लागि, पराजित हुँदाहुँदै पनि। हजुर, पराजित हुँदाहुँदै पनि त्यो पक्षमा लाग्ने साथीहरूको चाहिँ नि एउटा उनीहरूलाई पनि एउटा संरक्षण दिनको लागि शेरबहादुरजीले त्यसो गर्नुभएको थियो। तर आज आएर अब शेरबहादुर दाई नै अहिले पार्टी सभापति हुनुभएको छ र उहाँका चाहिँ नि जुन निकटतम साथीहरू नेतृत्वमा जानुभएको छ भने अहिले चाहिँ जुन अब पौडेल ग्रुपले एउटा हाम्रो पार्टीभित्र अर्को गुट एउटा छ, उहाँहरूले अब अहिले पनि पदाधिकारीमा अब आफ्नो मान्छेहरू यिनीहरू मान्छेहरू ल्याउनुपर्छ, यति प्रतिशत हाम्रो चाहिँ संसदीय दलदेखि लिएर पार्टीमा हाम्रो हुनुपर्छ, पदाधिकारीमा चाहिँ एउटा कुनै महत्त्वपूर्ण पद हामीले पनि पाउनुपर्छ भन्ने परिस्थिति पनि छ। र अर्को फेरि यो अधिवेशन धेरै सम्झौताहरू भएर पनि आएको अधिवेशन हो। यो अब खालि शेरबहादुर दाईले एक्लै चाहिँ त्यो उहाँको व्यक्तित्वले मात्रै भन्दा पनि अब पार्टीभित्र विभिन्न गुटहरू छन्, अब यहाँहरूलाई पनि थाहा छ कङ्ग्रेस। प्रश्न के हो भने, हजुर, प्रश्न के हो भने नेतृत्वमा पुगिसके पछाडि त्यो साहस अथवा दुस्साहस गर्न सक्नु पर्यो के? खुम्बहादुर खड्कालाई केही प्रतिबद्धता दिएको थियो भने त्यो गर्न सक्नु पर्यो, आएको पहिरो त रोकथाम गर्न सक्नु पर्यो, कृष्ण सिटौलालाई केही भनेको थियो भने त्यो गर्न सक्नु पर्यो, रामचन्द्र पौडेललाई नि केही भनेको थियो भने पनि गर्न सक्नु पर्यो, नत्र भने सबैतिरलाई होल्ड गर्न राख्दाखेरि त त्यो त एउटा चक्रव्यूहको पात्र जस्तो हुन्छ नि त, अभिमन्यु जस्तो। चक्रव्यूह त अर्जुनले मात्रै तोड्न सक्छ, सबैले त सक्दैन। अब कङ्ग्रेसभित्र अब पनि अब यस्तै अर्जुन जस्तै चाहिएको छ चक्रव्यूह तोड्ने। अब जसरी चाहिँ हिजो सुशील कोइरालाको पालामा झन्डै नै 9 महिना 10 महिना अति पदाधिकारीमै अल्झिनु परेको अवस्था थियो। मलाई लाग्दछ अब यही महिनाको अन्तिम भन्नुभएको थियो उहाँले, सायद चाहिँ यही जेठको अन्तिमभित्रमा या असारको पहिलो साताभित्रमा पदाधिकारीहरूको चाहिँ उहाँले नियुक्ति गरिसक्नुहुनेछ। अब पक्कै पनि उहाँलाई अलिकति गाह्रो चाहिँ भएको छ किनभने सबै पक्षलाई चाहिँ मिलाएर लिएर जानुपर्ने स्थिति छ। हिजोको संस्थापनलाई तोड्नको लागि सबै पक्षहरूसँग मिलाएर सबैलाई चाहिँ सन्तुष्ट पारेर लिएर जाने प्रयासमा हुनुहुन्छ उहाँ। म आशा गर्दछु उहाँले, उहाँलाई धेरै गाह्रो छ तर पनि सक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो त पार्टीको व्यवस्थापनको कुरा हो, त्यसले प्रत्यक्ष रूपमा देशलाई जनतालाई धेरै प्रभावित तुल्याउँदैन, परोक्ष रूपमा हो। प्रत्यक्ष रूपमा पार्ने प्रभाव भनेको देशको मूल कानुन संविधान, त्यसले लिएका उद्देश्यहरू अथवा त्यसले निर्दिष्ट गरेका सिद्धान्तहरू, र त्यो सिद्धान्तहरू सही छन् भने कानुनको कसीमा लाने र छैनन् पुनरावलोकन गर्नुपर्छ भने त्यसलाई पनि त्यो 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 किसिमको साहससहित अगाडि बढ्नु पर्यो। तर नेपाली कङ्ग्रेसको सभापति भइरहँदा तराई मधेसको आन्दोलनमा पनि दुई बुधे संशोधन राख्नुपर्छ भन्दा भन्दै संविधान पनि जारी गरे, त्यस पछाडि तराई मधेसको आन्दोलन ठिक छ भनेर अहिले अनसन स्थलमै पनि पुगेर प्रतिबद्धता जनाउने, अनि ठ्याक्कै दुईटो कुरा गर्नु पर्यो नि, संघीयता ठिक कि गलत, कस्तो संघीयता ठिक, धर्मनिरपेक्षता ठिक कि गलत, कस्तो धर्मनिरपेक्षता ठिक भन्ने प्रश्नहरूमा त एउटा क्लियरिटी त आउनु पर्यो नि। एकदम आउनु पर्यो। अब हाम्रो पार्टीको आधिकारिक धारणा चाहिँ संघीयता र धर्मनिरपेक्षका पक्षताकै पक्षमा हो, तर व्यक्तिगत रूपमा मलाई भन्नुपर्दाखेरि यसमा धेरै नेपाली काङ्ग्रेसको चाहिँ जेन्युन कार्यकर्ताहरू जुन ग्रास रूपमा छन् उनीहरू सन्तुष्ट छन् जस्तो लाग्दैन। मलाई धर्मनिरपेक्षताकै कुरा गर्दाखेरि 80%भन्दा बढी चाहिँ हामी हिन्दूहरू छौँ यो राष्ट्रमा, तर आम जनताहरूको चाहिँ त्यहाँ भनाइ राख्न उनीहरूको मत गर्न दिइएको छैन। यदि साँच्चीकै चाहिँ नेपाली जनताहरू हिन्दू राज्य चाहन्छन् कि धर्मनिरपेक्ष चाहन्छन् या धार्मिक स्वतन्त्रताको राष्ट्र चाहन्छन्, एटलिस्ट एउटा चाहिँ रेफरेन्डम हुनुपर्ने र त्यसमा आफ्नो मत जाहेर गर्न पाउनुपर्ने जस्तो मलाई पनि पार्टीभित्रको एउटा सानो कार्यकर्ता भए पनि मलाई त्यो लाग्दछ। र लाग्नु एउटा प्रश्न भयो, त्यो कुरा त पार्टीको निर्वाचित महामन्त्रीले भन्छ, शशाङ्क कोइरालाले, सबभन्दा बढी मत ल्याउने शेखर कोइरालाले भन्छ, खुम्बहादुर खड्काले भन्छ, अरू कोही त्यस्ता प्रभावशाली पात्रहरूले भन्छन्, तर खोइ त सुनवाई हुँदैन, अन्तर पार्टी लोकतन्त्र खोइ त।
अन्तर पार्टी लोकतन्त्र पक्कै पनि यहाँले भने जस्तो नेपाली काङ्ग्रेस पनि छैन. नेपाली काङ्ग्रेस भनेको सुरुदेखि नै तपाईँको सभापतित्व पद्धतिमा चलिआएको पार्टी हो. हिजोदेखि नै अब बिपी किसुनजी त्यसपछि गिरजाबाबु उहाँहरूको अगाडि पनि उहाँहरूको विचारको अगाडि अरूहरूले आफ्नो विचार राख्थे तर अन्तिममा उहाँहरूले विचारभन्दा पनि व्यक्तित्वको अगाडि भनौँ व्यक्तित्वको अगाडि चाहिँ नि त अरूहरू लाचार हुन्थे. तर आज चाहिँ त्यस्तो व्यक्तित्व किसुनजी गिरजाबाबु त्यस्तो व्यक्तित्व नेपाली काङ्ग्रेसमा या कुनै पनि पार्टीमा छन् जस्तो मलाई लाग्दैन. अब अहिले चाहिँ नि अब यो सही समय पनि हो नेपाली काङ्ग्रेसलाई चाहिँ नि व्यक्तित्वभन्दा पनि सबैको विचार लिएर नेपाली काङ्ग्रेसको आम कार्यकर्ता र नेपाली जनता के को पक्षमा छन् भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझ्नु पऱ्यो. नेपाली काङ्ग्रेस भनेको एउटा मध्यमवर्गीय नेपाली जनताहरूको पार्टी हो र मध्यमवर्गीयको के छ त चाहना त्यो कुरा बुझेर यदि हिन्दू राज्यकै कुरामा हो भने त्यसलाई एउटा इस्यु भनौँ. त्योसँग हामी किन भाग्ने किन डराउने. यदि साँच्चीकै बहुसङ्ख्यक नेपालीहरू चाहिँ हिन्दू धर्ममा छन् भने नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्छ चाहे चाहिँ त्यो पास होस् या फेल होस्. होइन भने धर्मनिरपेक्षताकै हामी नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने हो भने पनि त्यसमा राखेर एउटा रेफरेन्डममा जानलाई चाहिँ आँट चाहिँ गर्नुपर्छ जस्तो लाग्दछ मलाई. वर्गीय दृष्टिकोणले पनि नेपाली काङ्ग्रेस मध्यम वर्गीय दृष्टिकोण राख्ने दल हो र राजनैतिक आस्था दर्शन अथवा सबै दृष्टिकोणले पनि त्यो मध्यमार्गी किसिमको राजनैतिक दल हो. त्यो दुइटै अतिमा जान सक्दैन. न त दक्षिणपन्थीको अतिमा जान सक्दछ किनभने त्यो पञ्चायती व्यवस्थादेखि लिएर राणा शासनको विरोधबाट जन्मिएको हुर्किएको पार्टी भयो र अर्को न त अर्को अतिवादी विशेष गरी कम्युनिस्ट अतिवादहरूले लिने मुद्दामा जान सक्छ. तर हुन त त्यही भइरहेछ. तपाईँले माओवादीले लिने मुद्दा र नेपाली कङ्ग्रेसले लिने मुद्दामा के फरक छ के फरक देख्नुहुन्छ? एमालेको त परै छोडिदियो. हजुर होइन एमालेको विषयमा त म जानै चाहन्न. अब उहाँहरू चाहिँ जहिले पनि तपाईँको कसरी सत्तामा जाने भन्ने मात्र एक सूत्रे उहाँहरूको जहिले पनि पार्टीको धारणा हुन्छ. कहिले कङ्ग्रेसको पनि होला. हिजो अस्ति शेरबहादुर देउवाले पुष्पकमल दाहाललाई उचाले. मैले खालि त्यो सैद्धान्तिक आवरणमा भन्न खोजे. यदि सिद्धान्त पनि छ र छ भन्ने मान्छन् भने नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त मलाई लाग्छ जुन राजा र बिपीले भन्नुभएको थियो इन्डियाबाट चाहिँ फर्केर आएपछि राजा र नेपाली काङ्ग्रेसको घाँटी जोडिएको थियो भनेर. तर पछि आएर गिर्जाबाबुकै पालमा त्यो कुरा तोडिएर चाहिँ नि माओवादीसँग सम्झौता गरेर गएकै अवस्था हो. त्यतिखेर तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले यदि कुरा बुझिदिएको भयो बुझिदिनु भएको थियो भने अहिले नेपालको राजनीतिको परिवेशै भिन्दै हुन्थ्यो. तर जहिले पनि वामपन्थीसँग चाहिँ मिलेर जानुपर्ने एउटा नेपालमा वामपन्थीहरूको एउटा ध्रुवीकरण भएर नेपाली काङ्ग्रेस सम्झौता नगरिकन जान सक्छ. शक्ति सन्तुलनका लागि त्यहाँसम्म ठिक छ तर सबै मुद्दामा उनीहरूसँगै नतमस्तक मात्रै भएर होइन लत्री हिँडिरहँदा त आफ्नो मौलिक अस्तित्व खोइ त. त्यही त मौलिक अस्तित्व अहिले पक्कै पनि योभन्दा पहिलो नेतृत्वमा नि जस्तो योभन्दा पहिला हाम्रो स्वर्गीय सुशील कोइराला हुँदाखेरि पनि त्यतिखेर प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेस जुन लड्न जानु मेरो विचारमा चाहिँ त्यो ठुलो भूल थियो. त्यतिखेर पनि चाहिँ नि राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले एउटा कुरा गरेर एमालेलाई नै सपोर्ट गर्दै गयो. आज मुलुकमा यो परिस्थिति आउँदैन थियो होला. र अहिले पनि नेपाली काङ्ग्रेसको ग्रास रुट भनेको मधेस हो. जहिले पनि नेपाली काङ्ग्रेसको शक्ति भनेको मधेसबाटै सुरु भएको हो र मधेसको आन्दोलनमा नेपाली काङ्ग्रेसले जति रूपमा एउटा नेतृत्व लिनुपर्ने थियो त्यो नेतृत्व लिन नसकिरहेको अवस्थाले गर्दा पार्टी अहिले यो अवस्थामा पुगेको छ. नेतृत्व एउटा प्रश्न भयो, त्यसलाई अपनत्व भनौँ न. त्यो तराई मधेसको त्यहाँका जनताको भावनात्मक रूपमा उठेको आवेगलाई अरू कसैले क्यास गर्न नपाउन् भनेर जहाँ आफू उभिनु पर्ने थियो हिजो मतबाट कुनै पटक अहिले मात्रै होइन 16 सालदेखि 16 साल जनमत सङ्ग्रहकै कुरा गरौँ 37 साल 48 साल 56 साल सबैमा त सबभन्दा बढी मत ल्याउनु त नेपाली कङ्ग्रेस नै हो. होइन हामीले एउटा कुरा मधेसको इस्युमा चाहिँ यो पार्टीभन्दा माथि उठेर हामीले एउटा कुरा गर्नैपर्छ. हेर्नुहोस् हामीले छातीमा हात राखेर भन्यो भने वास्तवमा चाहिँ मधेसको नागरिकहरूलाई दोस्रो दर्जाको रूपमा चाहिँ पहिला ट्रिट भएकै हो र चाहिँ हामीले पनि अलिकति हेपेकै हौँ त्यतिखेर चाहिँ. त्यसपछि आएर यो 46 साल प्रश्न चाहिँ सामाजिक सांस्कृतिक विषय भयो. यो राजनैतिक विषय त्यसले अनुमोदन पाउला. 1979-80 पनि अमेरिकामा कालाहरूका लागि त्यो विभेदकारी संविधानै थियो जसलाई विश्वको सबभन्दा पुरानो लिखित र छोटो संविधान भनेर भन्छन्. त्यसैले अब ती विषय चाहिँ त्यो घरिघरि नस्लीयता घरिघरि त्यो कास्ट र कलरको विषय भयो क्या यो. हजुर होइन मधेसको इस्युमा अहिले नेपाली काङ्ग्रेसले एउटा नेतृत्व लिन खोजिरहेको पनि छ किनभने त्यसमा दुईवटा धार. एक धार चाहिँ नि अब तपाईँको त्यहाँ ग्रास रुटमा अहिले आक्रोश छ हो र मधेसको विषय बुझ्नलाई कुनै पनि पार्टीले अहिले चाहिरहेको छैन. हेर्नु सबैजना अहिले सत्तामा कसरी जाने भन्ने एमालेको पनि ध्यान त्यही छ, माओवादीको पनि त्यही छ, अहिले भर्खर तपाईँले भन्नुभयो काङ्ग्रेसको पनि ध्यान त्यही नै छ कसरी हुन्छ सत्तामा जाने भन्ने. तर मधेसको वास्तविकता के हो त्यो सल्भ नभइकन नेपाल समृद्धि तपाईँले बुझेको वास्तविकता चाहिँ के. मैले बुझेको चाहिँ मधेसमा
कसैले पनि पेनिट्रेट गर्नै सकेको छैन. खालि काठमाडौँमा बसेर, सिंहदरबारमा बसेर, यहाँ बसेर हामी चाहिँ मधेसको इस्युको बारेमा छलफल गर्छौँ. तर मधेसमा अहिले एकदम आक्रोश बढिरहेको छ. मधेसमा चाहिँ तपाईँको अहिले एउटा जयकृष्ण गोहित अब लगायत यो सिके राउतहरूको एउटा उनीहरू सेपरेटिस्ट जुन सेपरेट हुने एउटा मुभमेन्ट उनीहरूले चलाइरहेछन् र उनीहरूले त्यहाँका जनताहरूको चाहिँ मन जित्न खोजिरहेछन् कि मधेसलाई एउटा भिन्दै राज्य बनाउनु पर्छ भन्ने. र त्यसमा चाहिँ जुन पार्टीहरू अरू पार्टीहरू छन् मधेसवादी दलहरू, उनीहरू चाहिँ यही भित्र गएर चाहिँ हामी सङ्घर्ष गरेर अधिकारहरू लिनुपर्छ भनिरहेछन्. तर जो अधिकार लिनुपर्छ भनेर लागिरहेको नेतृत्व छन् उनीहरूलाई चाहिँ गएको 70 सालको निर्वाचनमा जनताहरूबाट चाहिँ उनीहरू तिरस्कृत भएका छन्. उनीहरूको पार्टीले त्यहाँ धेरै सिट जित्न सफल पनि भएको छैन र उनीहरूले समानुपातिकदेखि लिएर हरेक कुरामा अवसर पाउँदाखेरि आफन्तहरू आफ्नो श्रीमतीहरूलाई मात्रै ठाउँ दिनाले उनीहरूले पनि वास्तविक मधेसको चाहिँ नि पेन बुझ्न सकिरहेको छैनन्. र मधेसको जनताले के चाहन्छन् भन्दाखेरि उनीहरूले सेपरेट मुलुक हुन कहिले पनि चाहेको छैनन्. उनीहरूले चाहेको समान अधिकारका कुराहरू छन्. उनीहरूले के चाहेको छन् भने यो संहिता जुन मोडलमा हाम्रो गइरहेछ उनीहरूले पनि एउटा मधेस मूलकै मान्छे चाहिँ नि मुख्यमन्त्री हुनसक्ने, मधेस मूलकै मान्छेको चाहिँ नि त्यहाँ सरकारमा त्यहाँको संहितामा बाहुल्य हुने गरी त्यस्तो किसिमको एउटा जियोग्राफिक उनीहरूले एउटा प्रदेश चाहिरहेको छन्. जुन दुई प्रदेश, तीन प्रदेश, एक प्रदेश भन्ने कुरा आउँछ. मलाई लाग्दैन कि यो कुनै चाहिँ नि अरू विषयमा चाहिँ खालि मधेसको मूलको मान्छेको त्यहाँ नेतृत्व होस् भनेर चाहेका छन्. जुन कुरा बुझ्न म आफै पनि तराई मधेसमै जन्मेको कारणले गर्दाखेरि मलाई सोध्नुहुन्छ भने यो यत्र ठुला ठुला मुद्दा, सङ्घीयता जस्ता भारी भारी मुद्दाको मतलब नै हुँदैन जो राजनीतिसँग निरपेक्ष छ, अलिअलि राजनीतिसँग सापेक्ष भएको पात्र पनि सक्रिय राजनीति गर्नेहरूको त आफ्नो आफ्नो एउटा अभिष्ट भइहाल्छ. नत्र भने के ठान्छ भने उसले आफ्नो गाविसमा जाँदाखेरि मैथिली भाषा हो भने त्यो भाषाबाटै बोल्न सकिने प्रबन्ध होस् अथवा नभए पनि संवाद गर्दाखेरि त्यो आत्मसम्मानको महसुस गरोस्. एउटा उजुरी लिएर जाँदा, प्रहरीमा जाँदाखेरि भाषाकै कारणले अथवा अरू कुनै कारणले गर्दाखेरि आफूलाई होचो अर्घेलो गरेको जस्तो नलागोस्, मालपोत तिर्न जाँदा होस्, राज्य भने त तिनै साना साना इकाइमा नै हुन्, त्यहाँनिर उसले यो राज्य मेरो हो, यी पात्रहरू मेरा प्रतिनिधि हुन्, मेरा सेवक हुन् अथवा मेरा मध्यस्थकर्ता हुन् भन्ने मात्रै ठान्यो भने त सम्पूर्णता त्यही हो नि. त्यही कुरा चाहिँ अब पार्टीहरूले एक्सेप्ट गर्न सकिरहेछन् किन हामीले त्यो कुरा चाहिँ नेतृत्वमा बस्दाखेरि मधेसवादी दलहरू नै राजनीति नै अहिले पनि विजय कुमार गच्छेदार उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ मधेस मूलबाटै अहिले नेतृत्वमा आउनुभएको छ र उहाँहरूले यही कुरा किन कार्यान्वयन गर्न सक्नुभएको छैन. नेपाली काङ्ग्रेस, एमाले, माओवादीले पनि अहिले आफू जुझ्ने बेला होइन. मधेसको इस्यु यदि हामीले सल्भ गर्न सकेनौँ भने त्यहाँ बसेको 40%भन्दा बढी जनसङ्ख्याहरू त उनीहरू खुसी छैन. यो प्रश्न चाहिँ के हो भने नि यो महेशजी, यो बडा जटिल विषय हो कि विजय गच्छेदार, उपेन्द्र यादव अथवा अरू कुनै पात्र मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हुँदैमा अथवा विद्या भण्डारी अथवा ओमसरी घरतिर तपाईँको सुशीला कार्की चाहिँ महिला उपल्लो स्तरमा पुग्दैमा, त्यसको त्यो त साङ्केतिक कुरा मात्रै हो क्या. मैले भनेको कुरा चाहिँ आम रूपमा एउटा खलासी हुने सहचालक पात्रले पनि उसले त्यहाँ भैया भनेर दुत्कार्ने शब्द प्रयोग गर्नु, आफ्नो बुवा हजुरबा समानको मान्छेलाई तिमी अथवा तँ भनेर सम्बोधन गर्नु, तरकारी बोक्न आउने त्यस्तै अनुहारकै आधारमा अथवा सेलुनमा जाँदाखेरि त्यो किसिमको व्यवहार, त्यो सांस्कृतिक विषय हो कि. त्यसको बीजारोपण जसरी भएको छ त्यसको निदान त्यसरी नै खोज्नुपर्छ. राजनैतिक रूपमा त संविधानले 47 पनि, अहिले 63 पनि, 72 पनि कहाँ विभेद गराएको छ र ती अक्षरमा त विभेद भेटिँदैन नि. होइन, संविधानमा जुन अहिले तपाईँले भन्नुभएको जस्तो 47 पक्कै पनि यो अहिलेको संविधान धेरै मधेसको जनता र एज अ होल नेपाली जनताको पक्षमा छ. तर त्यही कुराहरूले हामीले बुझाउन सकिरहेको छैनौँ. अहिले मधेसमा चाहिँ जुन भिन्दै राज्य चाहनेवालाहरूले जुन एउटा भड्काइरहेको छ त्यहाँको जनताहरूलाई, र उनीहरूले खालि नकारात्मक कुराहरू मात्रै देखाइरहेछन्. तर हाम्रो पार्टीहरू जुन भनौँ मेन स्ट्रिमको पार्टीहरू कहिले पनि तराईमा गएर उनीहरूले त्यहाँ गएर न बुझाउन सकेका छन् न त त्यहाँको जनताहरूलाई अन्तर्क्रिया गर्न सकेका छन्. यो ब्लकेट भएदेखि नै कुन चाहिँ पार्टीको शीर्ष नेताहरू गएर कोर मधेसमा गएर मधेसको चाहिँ जनताहरूसँग घुलमिल भएर संविधानको बारेमा बुझाउन सकेका छन्. यस्तो यस्तो बेनिफिटहरू छ संविधानमा, मधेस र पहाडको हिमालमा बस्ने कसैलाई पनि विभेद छैन, सबैलाई समान छ भन्ने कुरा त्यो बुझाउन नसक्नु नै ठुलो कमजोरी भइरहेको छ अहिले. त्यसमा पनि समस्या के छ भने यसको प्राविधिक कुरा, तराई अब यसलाई हामी राजनैतिक इकाइमा मधेसलाई लिइरहेका कारणले त्यहाँ मधेसीभित्र कङ्ग्रेसी मधेसी, एमाले मधेसी, माओवादी मधेसी, अहिले नयाँ शक्तिवाला मधेसी, राजावादी मधेसी, तपाईँले भने जस्तो त्यो गोहित, ज्वाला सिंह, सिके राउत मधेसी, अनेकौँ मधेसी छन् नि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मधेसी, अनि उनीहरूले आफ्नो आफ्नोलाई आफ्नै तरिकाले बुझाउँछन् नि. अब यदि सीमाङ्कनकै कुरा इस्यु छ भने हामीले सीमाङ्कनमा नि फ्लेक्सिबल हुन सक्नुपर्छ. खालि यही नै हो भनेर तपाईँको चाहिँ लिङ्गरिङ गरिराख्नु हुँदैन. तपाईँको यत्रो
भूकम्प आयो हाम्रो नेपालमा यत्रो ठुलो क्षति हामीले बिहोर्यौँ, त्यसपछि फेरि ब्लकेट भयो, ब्लकेट पछि पनि तराईका जनताहरू सबै सफर भइरहेछ। यहाँहरूले भने जस्तो यसलाई राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक वेमै यसलाई सल्भ गर्नुपर्छ र त्यहाँको सीमाङ्कन के गर्दाखेरि त्यहाँ असन्तुष्टि त सधैँ भइहाल्छ। हेर्नुहोस् जस्तै सुकै सीमाङ्कन गर्दाखेरि हामी 3 नम्बर प्रदेशमा बस्छौँ, यहाँको पनि सीमाङ्कन कतिपय कुरा पाहाडकै कतिपय मान्छेहरूलाई चित्त नबुझिरह होला, सबै कुरा सबैलाई चित्त बुझ्न सक्दैन, तर सबैभन्दा कम चाहिँ नै असन्तुष्टि गरेर कसरी सम्बोधन गर्न सकिन्छ भने राज्यले चाहिँ यसको लिड गर्नैपर्छ र सबै पार्टीहरूले चाहिँ आफ्नो पार्टीगत स्वार्थ र सत्तालाई केन्द्रित गरेर त्यो स्वार्थभन्दा माथि उठेर मधेस इस्युलाई सल्भ नगरिकन नेपालको उन्नति हुन सक्ला जस्तो मलाई। मधेसको मुद्दाको त्यो समस्या भनेको कहिले सुसुप्त थियो होला, गजेन्द्र नारायण सिंहको पालादेखि अलि उजागर भयो होला, 62-63 को आन्दोलन पछाडि अझ सघन रूपमा आयो होला। यो मुद्दाको सांस्कृतिक, मनोवैज्ञानिक, भौगोलिक यी सबै पक्षहरूलाई राम्ररी ठम्म्याउने एउटा मानवशास्त्री पनि त्यही पात्र हुनु पर्यो, अर्थशास्त्री पनि हुनु पर्यो, मनोवेत्ता पनि हुनु पर्यो, राजनीतिज्ञ पनि हुनु पर्यो, अनि मात्रै साङ्गोपाङ्गो रूपमा त्यो आत्मसात गर्न सक्छ, त्यसलाई सिंहावलोकन गर्न सक्छ। राजनीति मात्रै फगत गर्यो भने त चुनावमा कसले कति भोट ल्यायो र त्यो भोटका आधारमा मेरो कति अंश भनेर भोट त के आधारमा कसले हाल्छ भन्ने कुरा कसले भन्न सक्छ र यहाँ भोटको त टुङ्गै लाग्दैन। हरेक चुनावमा चाहिँ तपाईँको एउटा विम कतापट्टि गइरह हुन्छ, त्यो विम अनुसार पनि जनताहरूले काम गर्ने गर्दछन्। तर तपाईँले अघि भने जस्तो जुन सांस्कृतिक इस्यु छ त्यसलाई चाहिँ तपाईँको भोलि टाइमले हिल गर्दै जान्छ र टाइमसँगै त्यो बिस्तारै सल्भ कचल्टिँदै जान्छ, दुइटै हुन्छ। अब जस्तो अब हिजो मधेसका साथीहरूलाई, अब दाजुभाइहरूलाई अब हामीहरूले अलिकति हेपेको थियौँ भने पनि अब बिस्तारै अब फेरि त्यो हामीलाई हेप्दाखेरि त्यो प्रब्लम सल्भ हुँदैन। अब समान अधिकारको जुन कुराहरू छ, समान अधिकार दिइसकिएको छ, त्यसलाई कार्यान्वयन गरेर त्यहाँको चाहिँ जनताहरूलाई, त्यहाँका गरिब मधेसभित्र पनि अब हामीले जति पनि यहाँ विरोध गर्ने देखाएको छौँ ती ठेकदार नेताहरू मात्रै छन्, तर वास्तविक त्यहाँभित्र मधेसभित्रको मधेस बुझ्नु पऱ्यो। मधेसभित्र पनि त तपाईँको धेरै चाहिँ तपाईँको जात जातिहरू छन्, त्यहाँभित्र पनि तपाईँको मधेसमा 2,132,00,000 जनसङ्ख्या मध्ये 44,00,000 भनेको 33% त पहाडी मुलकै छन्, हजुर, भनेको आदिवासी जनजातिदेखि लिएर ब्राह्मण क्षेत्री लगायतहरू, हजुर हजुर, श्रेष्ठसम्म। अनि बाँकी रहेका 44% भने 44,00,000 33% भनेको आफूलाई कहिले मधेसी भन्छन् कहिले भन्दैनन्, अर्ध मधेसी भन्न पनि सकियो, त्यो भनेको थारू र मुस्लिम। अनि बाँकी रहेका 44% मात्रै मधेसी छन् राज्यको उसमा सूचीकृत, 44% होइन 44,00,000। त्यो 44,00,000 मध्ये पनि 2,20,000 मात्रै अहिलेका प्रिभिलेज जाति छन्, कास्तदेखि लिएर यादवहरूसम्म। भने पछाडि त त्यो ती विषयलाई पनि पर्गेल्नु पर्यो नि, केलाउनु पर्यो नि। त्यहाँभित्रको पनि जस्तो अब यहाँलाई पनि अब तराईमा जन्मे हुनाले धेरै कुरा थाहा छ, त्यहाँभित्रको डोम समुदायहरू छ, त्यहाँभित्रको दलितहरू छन्, अहिले जति पनि अब यो राजनीतिक पार्टीहरूमा नेतृत्व लिन खोजिरहनु भएको छ, यहाँले भने जस्तो झन्डै नै त्यो भित्रको पनि 8% त मुस्लिम र चाहिँ तपाईँको चौधरीहरू छन्, उनीहरू छन्, त्यहाँभित्र डोमहरू छन्, सबै तेलीहरू छन्, र त्यहाँ पनि सधैँ फाइदा लिने चाहिँ तपाईँको एउटा जस्तो यता आरोप के लगाइन्छ भने खालि नेपालको राजनीतिमा बाहुनहरू बढी हाबी भयो भनेर एउटा जुन आरोप छ, र त्यो सङ्ख्यात्मक रूपमा कहिलेकाहीँ माथि नेतृत्वमा पुगेको हिसाबले त्यो कहिलेकाहीँ ट्रुथ जस्तो पनि देखिन जान्छ। र तराईको आन्दोलनको कुरा र तराईको नेतृत्वको कुरा त्यहाँ चाहिँ भनौँ न हरेक सरकारको नेतृत्वदेखि लिएर हरेक उसमा नेतृत्वमा त्यो सीमित व्यक्तिहरू र सीमित पार्टीहरूको भित्र पनि सीमित समूहहरूको मात्रै सधैँ पहुँच हुने गर्दछ, र त्यो अरू जुन बाँकी रहेको जुन जात जातिहरू छ तिनीहरूले कहिले पनि अपनत्व फिल गरेका छैनन्। कतिपय अवस्थामा चाहिँ तपाईँको इभन अब नेपालले भन्दा बढी चाहिँ त्यहाँ तराईको चाहिँ गाउँहरूमा भारतले बढी सहयोग गरेको उनीहरूले फिल गरिरहेको पनि अवस्था छ, र उनीहरूलाई कता कता चाहिँ हामीलाई नेपालमा चाहिँ हेपिएको, त्यहाँ जाँदाखेरि सरकारी अफिसहरूमा जाँदाखेरि चाहिँ आफ्नोपना, आफ्नो देश, मेरो ठाउँ जस्तो उनीहरूलाई फिल नगराएको, र भारतको कुनै ठाउँमा जाँदाखेरि चाहिँ आफ्नो फिल भएको, त्यस्तो पनि छ। यो एकदम विडम्बनापूर्ण, यो चाहिँ रणनीतिक रूपमा पनि हुन्छ, यसलाई अन्तर्राष्ट्रिय आयाममा कसरी जोड्नु पर्ला भने, जस्तो हुलाकी राजमार्ग किन बन्न सकेन भन्दा हामीले भन्नलाई त हाम्रो सरकारका कारणले भन्नलाऊ होला पनि, महेन्द्र राजमार्ग भन्दा पुरानो राजमार्ग हो, तर अहिले पनि 12% पनि बनाएको छैन, किन भन्दा भारतले म बजाउँ के अरे बनाइदिने भन्छ र त्यो चाहिँ बुढोगोरीले बाछी ओखेटे जस्तो, त्यस पछाडि बनाउन पनि दिँदैन र मान्छेहरूलाई आक्रोश हुन्छ कि सरकारले बनाइदिएन, महेन्द्र राजमार्ग बनाउने त्यही आसपासमा, बरु उता मध्य पहाडी राजमार्ग बनाउने तर हाम्रो मधेसमा यत्रो पुरानो राजमार्ग नबनाउने भनेर यो राज्यप्रति वितृषण गर्न ठुलो भूमिका त भारतले पनि खेलाएको छ। किनभने धेरै ठुलो परियोजनामा महेन्द्र राजमार्गमा कर्णाली नदीभन्दा पारीका 20-22 पुल कयौँ वर्ष निर्माण नगरिदिएर नेपालले एक ढङ्गबाट त तपाईँको रद्द गरिदिएर सम्झौता अनि आफै बनाउनु पर्यो। त्यसैले यसका रणनीतिक महत्त्व पनि छ, कहीँ ट्युबवेल दिएर, कहीँ के दिएर, के दिएर, अब भरै त्यो दिन सकिने प्रबन्ध चाहिँ हाम्रै सरकारले गरिदिएको हो, तर यी विषय पनि छन्।
होइन एकदम पक्कै हाम्रो नेपाल र भारतको एउटा सम्बन्धको कुरा हिजोदेखि नै एउटा एकदम फ्रेजिल रिलेसन छ यो. अब यहाँ हाम्रो नेताहरूले बेला बेलामा गएर रोटी र बेटीको सम्बन्ध भनेर कहिले उता शीर्ष नेतृत्वहरूसँग अङ्कमाल पनि गर्नुहुन्छ, तर उहाँहरूले जुन यो जेन्युन तराईको जुन मधेसको जुन हामी नेपालीहरूको हकहितको इस्युमा इन्डियासँग चाहिँ एउटा स्ट्यान्ड लिएर हकहितको विषयमा उहाँहरूले जब आफू त्यो ठाउँमा पुग्दाखेरि कहिले पनि लिन सक्नुभएको जस्तो लाग्दैन. मलाई लाग्दैन कि भारतको जनताहरू पनि नेपाललाई पेल्नै चाहन्छन् जस्तो मलाई लाग्दैन. तर त्यहाँको चाहिँ जुन ब्युरोक्रेटिक सिस्टम छ उनीहरूसँग एउटा हामीले स्ट्यान्ड लिएर भनौँ न, अब बोर्डरमा पनि नेपालको साइड कतिपय डुबान हुने गरी उनीहरूले बाटोहरू बनाएर अवस्था छ, र त्यो बाटोहरू बनेको खण्डमा डुबानमा को पर्छ भने त्यही तराईमा बस्ने हाम्रो मधेसी दाजुभाइ पर्छन्, र उनीहरूले यो कुरा बुझिरहेको छैनन्. र सरकारले पनि यो कुरा चाहिँ जोरदार रूपमा यहाँले भने जस्तो अब हुलाकी राजमार्गको कुरा छ, आज त्यो हुलाकी राजमार्ग बनेको खण्डमा त्यो तराईमा भएका हाम्रा चाहिँ करोडौँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू उनीहरूको जीवनस्तर उकासिन्छ, लाइफलाइन एकदम तपाईँको उनीहरूको भनौँ न अब हाम्रै गाउँमा अब पाहाडमा कुनै गाउँमा चाहिँ तपाईँको बाटो जाने बित्तिकै के हुन्छ, त्यो गाउँमा भएको गोलभेडा काँक्रो अब त्यो गाउँमा चाहिँ फल्ने अदुवाहरू चाहिँ उनीहरूले कृषकहरूले कटरदेखि लिएर सब कुराहरू बेच्न पाउनुहुन्छ, त्यसको सहज एउटा बजारसम्म पुर्याउन पाउनुहुन्छ. नि तराईमा पनि त्यही सिचुएसन छ, त्यहाँ जुन उब्जनी भएको कुराहरू उहाँहरूले बजारसम्म लान सकिरहनु भएको छैन बाटोको कठिनाइले गरेर. आज तपाईँको महोत्तरी जिल्ला जस्तो एउटा भन्नुहोस् न सबैको चाहिँ धेरै नेता भएको जिल्ला हेर्नुहोस्, त्यहाँको सदरमुकाममा सुद्ध तपाईँको पिच बाटोको स्थिति हेर्नुहोस्, आज धनुषाको चाहिँ जीविसको भवन अगाडि कुरा गर्नुहोस्, मैले आज भर्खर एउटा हिमाल पत्रिकामा पढेर आएँ, त्यसमा चाहिँ अगाडि पुरै खाल्टै खाल्टो अब जीविसको भवन अगाडि चाहिँ बाटो एकदम खतम छ. अब यो परिस्थिति छ तराईको चाहिँ विभिन्न जिल्लाहरूको, र नेतृत्वमा सधैँ तपाईँ हिजोदेखि कुरा गर्नुहुन्छ भने फेरि धेरै मधेसवादी दलका नेताहरू चाहिँ मन्त्री त्यो सम्बन्धित मन्त्रालयको मन्त्रीहरू हुनुभएको छ, स्थिति यस्तो विकराल छ. र भारतसँग जुन हामीले लिनुपर्ने कुरा चाहिँ लिन सकिरहेको छैनौँ. भारतले कहिले पनि उनीहरूको चाहे भाजपाको सरकार आओस्, चाहे कङ्ग्रेस आएको आओस्, चाहे चाहिँ तपाईँको बिचमा चन्द्रशेखर र कसैको सरकार आओस्, उनीहरूको नेपालप्रति फरेन रिलेसन के गर्ने भनेर उनीहरूको एकदम त्यो एउटा फिक्स छ. त्यो फरेन रिलेसनमा सबै पार्टीको एउटै धारणा हुन्छ, कहिलेकाहीँ उनीहरूले फरक कुरा गरे पनि फेरि भोलि उनीहरूले नीति अवलम्बन गर्ने बेलामा त्यही फरेन पोलिसी अन्तर्गत गरेका हुन्छन्. तर हाम्रो नेपालको विडम्बना के भने यहाँले उठाउनु भएको छ, हुलाकी राजमार्गको कुरा गर्नुहोस्, चाहे मधेसको हितको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको फास्ट ट्र्याकको जेको कुरा गर्दाखेरि पनि यहाँ नेता पछि पार्टी पछिको कुरै छोडिदिनुहोस्, पार्टीभित्रको नि नेता पछि फरक फरक धारणा भयो. हाम्रो राष्ट्रिय एउटै चाहिँ नेसनल पोलिसी हुनुपर्छ, फरेन पोलिसी, जस्तो हरेक चाहिँ देशको आफ्नो फरेन पोलिसी हुन्छ. हामी फेरि यति एकातिर टिबेट छ, टिबेट एकदम सेन्सिटिभ छ वर्ल्डकै चाहिँ एउटा राजनीतिमा, अर्कोतिर चाहिँ तपाईँको भनौँ न अब चाइना त्यत्रो ठुलो चाहिँ नि तपाईँको आज एउटा वर्ल्डको एउटा पावर हुन खोजिरहेछ, यतापट्टि इन्डिया छ तिनतिर, यस्तो फ्रेजिल हाम्रो चाहिँ सिचुएसन छ भने हामीले एउटा फरेन पोलिसी एउटा फिक्स गर्न जरुरी छ. हामीले त्यो दुईवटा समृद्धहरू हुन लागिरहेको राष्ट्रहरूबाट हामीले चाहिँ सहयोग लिएर उनीहरूसँग चाहिँ हामीले सहकार्य गरेर नेपालले बढी से बढी बेनिफिट लिएर नेपाललाई एउटा टुरिज्म हब बनाएर हुन्छ अथवा यहाँको नेचुरल रिसोर्सेसहरूलाई हामीले सदुपयोग गरेर समृद्ध भइसक्नु पर्ने. खालि नयाँ नेपालको कुरा गर्छौँ, एउटा फरेन पोलिसी छैन. एउटा अघि प्रारम्भमा गरेको कुरा यहाँ त्यो कडी आइपुग्छ कि, हामीले झिना मसिना कुरामा सङ्घीयता यहाँ यो गर्ने त्यसमा उदारता देखाउने भन्ने कुरा त गऱ्यौँ, तर त्यो सङ्घीयता भन्ने मुद्दा कुन रणनीतिक माध्यमबाट को मार्फत कसको बैशाखी टेकेर किन ल्याइयो भन्ने विषयमा कुनै पनि राजनैतिक दलमा उपल्लो स्तरमा मन्थन भएको छ छैन. पक्कै पनि यहाँले भने जस्तो संहिता भन्ने कुरा अब हाम्रो जेनेरेसन हामी 46 साल पछिको जेनेरेसन हो, हामीले संहिता भनेको सुनेकै थिएनौँ. हेर्नुहोस् पञ्चायत व्यवस्था राजनीतिक शास्त्रको पाठ्यक्रममा पढ्नु पर्थ्यो, संहिता भनेको हामीलाई बुझेको पनि थिएनौँ, र 62-63 को आन्दोलन पछि पनि संहिता खास आइसकेको थिएन. जब मधेस आन्दोलन भयो त्यसपछि संहिताको कुराहरू उठेको यहाँहरू सबैलाई अवगत भएकै कुरा हो. ल ठिक छ, संहितामा मुलुक जानलाई धेरै देशमा संहिता छ, अमेरिकामा पनि तपाईँको 50 चाहिँ सङ्घ मिलेर आज राम्रोसँग त्यो समृद्ध मुलुक बनाएर बसेका छन् भने फेरि काहीँ चाहिँ संहितै नभइकन पनि बसेका छन्. त्यही भएर संहिता जरुरी छ कि छैन भन्ने कुरा पनि यसलाई राम्रोसँग चाहिँ तपाईँको विचार विमर्श र जनताहरूले आम नागरिकहरूले यसको बारेमा चोइस गर्न पाएको अवस्था जस्तो मलाई लागेन. र अब संहिता धेरै अगाडि बढिसक्यो, संहिताबाट हामीले फर्किन सक्ने स्थिति छैन भने पनि यदि मैले भन्ने हो भने त साहस गर्नु पऱ्यो, अझै पनि रेफरेन्डममा राखौँ न. आम नागरिकहरूले यदि संहिता चाहिँदैन, धर्मनिरपेक्षता चाहिँदैन भने त्यसमा हामी जान तयार हुनुपर्छ. हार अगाडि बढ्यौँ भन्दा तपाईँ दलदलमा धेरै अगाडि बढिसक्यो, अब के फर्किनु त्यसैले डुबेर मरौँ भने जस्तो होइन, अझै फर्किने हिम्मत गर्नुपर्छ. म त अब आफ्नो जेनेरेसनको लागि त म धेरै होपफुल छैन, किनभने सधैँ कचकच 6-6 महिनामा 1-1 वर्षमा प्रधानमन्त्री फेर्ने खेल, सरकार फेर्ने खेल, अब कसैले केही गर्न लाग्यो भने एकदम मानसिक रूपमा पनि हामी कमजोर भइसक्यौँ. तपाईँको केही काम गरेर खाने चाहिँ यहाँका व्यापारी वर्गहरू, केही गरौँ भनेर फर्किने युवाहरू पनि, त्यही भएर यो
हाम्रो पछिको पुस्तालाई, हाम्रो छोराछोरी नाति नातिनाको पुस्तालाई पनि हाम्रो पुस्ताले चाहिँ गएर हरेक पार्टीमा हामी जस्तो युवा नेताहरूले अब चाहिँ विद्रोह गर्न जरुरी छ जस्तो लाग्छ मलाई। किनभने खालि नेताहरूले सीमित नेताहरूले चाहिँ तपाईँको सिन्डिकेट लादेर पार्टी कब्जा गरेर उहाँहरूले चाहिँ संविधान सभामा पनि अब संविधान विघटन गर्ने कुरा होस्, चाहे चाहिँ यो संविधान पास गराउने कुरा होस्, फेल गराउने कुरा होस्, हरेक पार्टीको दुई तिनजना शीर्ष नेताहरूले यो 8-10 जनाले यो मुलुक चलाइरहेछन्। 600-1 को कुनै भूमिका छैन त्यहाँ, तपाईँको उनीहरूलाई भूमिका विहीन गरिएको छ। संसद जाऊ भने उनीहरू जाने, संसद बहिष्कार गर भने उनीहरू जाने, मुलुकप्रतिको दायित्व खोइ त राष्ट्रपतिको चाहिँ उहाँहरूले शपथ लिएको खोइ होइन, राष्ट्रको शपथ लिन छोडेर पार्टीको शपथ लिए भयो नि त, पार्टीभित्र पनि चाहिँ जो बलियो छ उसको पक्षमा शपथ लियो भने, गुटको शपथ लियो भने, अब यो गुट उपगुट गर्दा गर्दा हाम्रो मुलुक कहाँ पुगिसक्यो? अब 50 वर्ष अगाडि हामीसँगै चाहिँ नि अगाडि बढेका मुलुकहरू, मुलुक बनेको मुलुकहरू आज सिङ्गापुरहरू कहाँ पुग्यो? सिङ्गापुरको त कुरै छोडिदिनुहोस् न, भारतको बिहारै कहाँ पुगिसक्यो भने, हामी चाहिँ खालि एउटा सानोतिनो कुरामा खालि नेताहरूको पछाडि चाकडी गरेर र नेताहरू शक्ति केन्द्रहरूको पछाडि, विभिन्न शक्ति केन्द्रको, यो मुलुकको दुर्भाग्य हो। र म यो एभिन्युज टिभी मार्फत मलाई आज म जस्तो एउटा भर्खर नाम पनि नसुनिएको नेतालाई, एउटा केही गर्छु भनेर म आएको व्यक्तिलाई यस्तो मौका दिनुभयो तपाईँहरूले, म के भन्न चाहन्छु भने हामी जस्तो युवाहरू मिलेर अब पार्टीभित्र विद्रोह गर्नै पर्छ। आम नागरिकहरूको भावना के छ, तराईको इस्युको बारेमा हामीले अब बोल्नै पर्छ, यो सम्बोधन हुनै पर्छ, संविधान कार्यान्वयनको विषयमा हामीले अगाडि बढ्नै पर्छ, 6-6 महिनामा चाहिँ हाम्रो जुन पार्टीहरू सरकारमा जान लालायित छन् त्यसलाई रोक्नै पर्छ र विरोध गर्ने, आन्दोलन गर्ने शैली परिवर्तन गर्नै पर्छ। त्यो भन्नलाई यहाँले जति मिठो रूपमा भन्नु पनि, एउटा राजनैतिक दलभित्र हुनुहुन्छ यहाँ, त्यो कुरा तपाईँहरूकै कुनै पार्टीभित्रकै नेतृत्व भएका ठाउँमा त भन्न सकिँदैन, भने पनि त्यसको औचित्य हुँदैन। अब औचित्य किन छैन भने तपाईँको अब धेरै मैले भने नि अघि पनि भने, अब हामी जो त्यो बोल्न चाहन्छौँ, हामी जो पार्टीमा गर्न चाहन्छौँ, यदि बोल्यौँ भने पनि हामीलाई पाखा लगाइन्छ। हेर्नुहोस् नेपाली काङ्ग्रेसको इतिहासमा भन्नुहोस्, गणेश मानजीले चाहिँ रुँदै यो पार्टी छोडेको, किसुनजीले रुँदै चाहिँ तपाईँको संसदबाट जसको नाममा चाहिँ बहुमत ल्याइयो, जसलाई 5 वर्षको लागि प्रधानमन्त्री दिने भनेर बाचा साथ चाहिँ जनताको मत मागियो, जसले माओवादीको समस्या त्यतिखेर समाधान गर्न उच्चस्तरीय समिति गठन गरेर एउटा पोजिटिभ डिरेक्सनमा गइसकेको थियो, त्यस्तो व्यक्तिलाई 6 महिना पनि नहुँदाखेरि उहाँलाई चाहिँ नि सरकारबाट, आफ्नै पार्टीबाट, त्यही भएर चाहिँ जसले राम्रो कुरा गर्न खोज्छ त्यसलाई चाहिँ इतिहासमै छ हेर्नुहोस्, त्यसलाई फाल्न खोजिन्छ। विशेष गरी नेपालमा त्यस्तो हुन्छ नै, पार्टीभित्र यस्तो बोल्यो भने यो तितो हुन्छ, नेताहरूको प्रिय नभइएला, अब आज चाहिँ त्यो पदमा पुग्न नसकिएला, भोलि नसकिएला, तर एक न एक दिन तपाईँको चाहिँ नि जनताले त्यसको यो कुरालाई सुधार गर्नलाई धेरै अन्तर्क्रिया मन्थनहरूमा हामीले कुरा गऱ्यौँ। एकैचोटि एउटा कुनै पात्रले आउँदैमा हुँदैन क्या, हामीले के कुरालाई संस्थागत गऱ्यौँ भन्नलाई, गाली गर्नलाई पञ्चायती व्यवस्थालाई गाली गरे पनि भयो, राणालाई गरे पनि भयो, इतिहासतिर त जति थुके पनि भयो नि त, राजालाई गर्दै पनि भयो 240-250 वर्ष भनेर। तर आजको यो अवस्था र केही पात्रले त्यो पार्टी र त्यो मार्फत देश र अरू शक्ति केन्द्रको पनि आशीर्वाद किन लिँदैछन् भन्दा एकदमै मसिनो कुराबाट सुरु गर्नु पऱ्यो। तपाईँले भन्न सक्नु पऱ्यो कि अब निजामती सेवाभित्र कर्मचारी युनियन चाहिँदैन, हिजो चाहिन्थ्यो होला तर अहिले राजनीति गर्ने ठाउँ छ, उनीहरूको स्थायित्वको एउटा प्रबन्ध छ, त्यसैले त्यो चाहिँदैन भन्न सक्नु पऱ्यो होइन, व्यवहारमा गर्नु पऱ्यो। त्यति मात्रै होइन, तपाईँको पत्रकारको छुट्टै सङ्गठन, चिकित्सकको छुट्टै सङ्गठन, त्यो पनि राजनैतिक दलको, ती सङ्गठन किन चाहियो? किनभने तपाईँलाई गर्न छ आफ्नो व्यावसायिकता भने, त्यसको व्यावसायिक रूपमा मन पऱ्यो भने एउटा सङ्गठन गरे भयो, नत्र भने हरेक राजनैतिक दलको हरेक सङ्गठन सबैभित्र त्यहाँदेखि सुरु भएको छ संस्थागत रूपमा। तपाईँको यो सङ्गठनहरू पनि अब नेपालमा यो डेमोक्रेसी आएपछि तपाईँको यति धेरै चाहिँ तपाईँको हामी स्वतन्त्र भएको फिल गऱ्यौँ कि, जहाँ पनि अब हुँदाहुँदा त अब यहाँ तपाईँको टोल टोलमा, अब बाहिर इभेन भनौँ न, बाहिर अमेरिकामै पनि तपाईँ कस्तो भइसक्यो भने तपाईँको अध्यक्ष बन्नलाई होडबाजी चलिसक्यो। अब कोही चाहिँ थापा समाज अफ टेक्सस अथवा अमेरिका, कोही चाहिँ अब पालपाली समूह, कोही चाहिँ तपाईँको भोजपुरे समूह, ए हामी सबैजना पहिला त हामी नेपाली समूह भनेर चिनिनु पऱ्यो नि। विदेशमा पनि तपाईँको यो परिपाटी अध्यक्ष बन्ने चाहिँ एकदम होडबाजी चलेको छ, यो दुर्भाग्यपूर्ण स्थिति छ। जहाँसम्म तपाईँले पैसा कमायो अनि त्यहाँबाट फेरि समानुपातिक सभासद भने, यहाँलाई म भन्न चाहन्छु, म पनि 13 वर्ष जति अमेरिकै बसेर फर्केको हो, उता पढ्न गएको थिएँ र व्यापार व्यवसाय पनि गरेर आफ्नै देशमा केही गरौँ भनेर यो पछिल्लो 5 वर्षमा म व्यापार व्यवसायमा पनि रोजगारी पनि क्रिएट गरौँ र सँगसँगै चाहिँ राजनीतिक परिस्थिति पनि, त्यहाँको बाहिरको जुन सिस्टमहरू छ कसरी त्यो सिस्टम बसालियो भन्दाखेरि, आज अमेरिका अमेरिका भएको जस्तो बिल क्लिन्टन, ओबामा र चाहिँ जर्ज बुसले अमेरिका बनाएको जस्तो मैले महसुस गर्ने त्यहाँको बसाइमा, त्यो हिजो थोमस जेफरसन, जर्ज वासिङटनहरूले जुन एउटा फाउन्डेसन उनीहरूले बिछाएको थिए, त्यो फाउन्डेसनमा आज चाहिँ त्यो जगको भरमा आज अमेरिका त्यही संविधानमा टेकेर आज अमेरिका भएको छ भने, हामीले त त्यो फाउन्डेसन पनि बिछाउन सकेनौँ। 7 सालदेखि बिगार्यौँ, भएको फाउन्डेसन बिगार्यौँ, जुन यो यति बेला मसक्का
काट्नु पर्ने नेतृत्वले अहिलेका यी मुद्दाहरू छन् नि, यी मुद्दा के हुन् कसरी भनेर आफ्नो एउटा व्यक्तिगत स्वार्थमा, तपाईँ त अब प्रान्त नम्बर एक कहाँ पर्छ कहाँ पर्दैन, निर्वाचन क्षेत्र मेरो पर्छ पर्दैन भनेर प्रधानमन्त्री भइसकेका पात्रहरू त्यो किसिमको दरिद्रपन देखाउँछन् भने कसरी हुन्छ? अब आफूभन्दा माथि चाहिँ मुलुक राखेर हाम्रो नेपालमा राजनेताहरू बन्न जरुरी छ। अब यहाँ हुन त अब धेरै सबै राजनीतिज्ञहरू आफैले आफैलाई स्वघोषित राजनेता भन्छन्, तर इतिहासले मूल्याङ्कन गर्छ कि अबको 50 वर्षपछि को को रहेछन् राजनेता भनेर 50 वर्षपछि नेताहरूको अवसान भइसकेपछि मात्रै त्यतिखेर डिक्लेयर हुन्छ को रहेछ राजनेता भनेर। तपाईँले अझै पनि पछिल्लो 300 वर्षको राजनीतिक पात्र भन्नुहोस् न, चारवटा पात्र बाहेक पाँचौँ पात्रको नाम लिन सकिँदैन, नाम लिन सकिँदैन। त्यही भएर अब काङ्ग्रेस पार्टीमा पनि हामीले सधैँ चाहिँ बिपीको नाम भजाएर खाइरहेछौँ आजसम्म पनि। अब बिपीले एउटा भिजन देख्नु भएको थियो भने आज पनि त्यही भिजनको हामी कुरा गरिरहेछौँ। म यहाँसँग एउटा के कुरा जोड्न चाहन्छु भने, जुन यहाँले अघि भन्नुभयो नि, अब जरुरत के छ त भन्दा साँचो कुरा बोल्न यहाँ जरुरत छ। कालोलाई कालो, सेतोलाई सेतो भन्ने आँट चाहिँ नेपाली युवाहरूले यो पुस्ता, तपाईँहरू भन्नलाई समस्या छैन, युवालाई पत्रकारका रूपमा पनि, म कुनै पनि पत्रकारिताको के अरे युनियन अथवा चौतारी क्रान्तिकारीको केहीमा छैन, त्यसैले म पटक पटक सन्दर्भ आउँदा पत्रकारहरूलाई भन्ने गर्छु। तर त्यो हुनेलाई समस्या छ नि त, एकदम हुनेलाई त समस्या भयो, आफ्नो वृत्ति विकाससँग जोडिन्छ नि त्यो फेरि। हो, त्यो स्वार्थभन्दा माथि उठ्नु पऱ्यो। त्यसले गर्दा मेरो चाहिँ विकास हुँदैन भने पनि बोल्न सक्ने हिम्मत गर्नु पऱ्यो, जसरी तपाईँले अहिले बोलिरहनु भएको छ, किनभने तपाईँ कोहीसँग नै एट्याच हुनुहुन्न। तर पार्टीभित्र पनि त्यो बोल्न सक्नु पऱ्यो, तपाईँको जस्तो अब कर्मचारीभित्र पनि तपाईँको युनियन सङ्घ संस्थाहरू भएर उनीहरूले त मुलुकको नुन खाइरहेछन् नि। तपाईँ हामीले चाहिँ जुन ट्याक्स तिरिरहेछौँ त्यो ट्याक्स पेयरको पैसाबाट उनीहरूले तलब खाएर आफ्नो परिवार पालिरहेछन् भने उनीहरूको सबभन्दा पहिलो वफादारीता केमा हुनु पऱ्यो भन्दाखेरि मुलुकप्रति हुनु पऱ्यो, मुलुकको चाहिँ कामप्रति हुनु पऱ्यो, न कि राजनीतिक पार्टीको चाहिँ नि भगिनी संस्था जस्तो हुन जरुरी छ। भगिनी संस्था जस्तो पुरै छ तपाईँ अहिले। अब अलिकति सरकारको कुरा गरौँ, यो सरकारको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सरकारको पर्फर्मेन्सलाई चाहिँ तपाईँको अब हाम्रो प्रधानमन्त्रीज्यू उहाँ एकदम सम्मान्य व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ, धेरै सङ्घर्षबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म व्यक्तिगत रूपमा एकदम श्रद्धा र आदर गर्छु। तर उहाँले जुन एउटा भिजनहरूको कुरा गरिरहनु भएको छ, उहाँले चाहिँ अब पर्फर्मेन्स भन्दा पनि बढी चाहिँ भिजन बाँड्नमा अलिक व्यस्त हुनुहुन्छ। उहाँले जुन भनेका कुराहरू धेरै हदसम्म ठिक छ, रेल लिएर आउने कुरासम्म ठिक छ, रेल आउँछ भने आज नआए भोलि 20 वर्षपछि आउला, 30 वर्षपछि आउला, योभन्दा पहिला तराईमा त अब रेलको चाहिँ ट्र्याक बिछ्याउने काम पनि अब सर्वेहरू सुरु भएर काम पनि सुरु भइसक्यो, काठमाडौँमा पनि रेल आउनलाई असम्भव भएन। तर त्योभन्दा पनि कार्यान्वयनमा जानु पऱ्यो। यदि साँच्चीकै केपी ओलीजीले चाहिँ नेपाललाई समृद्ध मुलुक बनाउन चाहनुभएको छ भने उहाँको यत्रो 8-9 महिना कार्यकाल भइसक्यो, चाइनातिरको बोर्डरहरू खुल्ने कुरा, यो कुनै फेरि राष्ट्रपति चेक एन्ड ब्यालेन्स गर्नको लागि होइन कि, उत्तरतिरको पनि तपाईँको चाहिँ यो बोर्डरहरू खुल्दाखेरि त नेपालीहरूलाई फाइदै हुन्छ, पर्फर्मेन्स गरेर देखाउनु पऱ्यो। आज हरेक ठाउँमा चाहिँ ब्लकेट छ, हरेक ठाउँमा चाहिँ काम गर्न ढिलासुस्ती छ, अब निर्माण कार्यहरूमा त्यस्तै छ, तपाईँको सरकारी निकायहरूमा ढिलासुस्ती छ, आम नागरिकहरूले चाहिँ तपाईँको यत्रो भूकम्पपछि जुन पाउनुपर्ने राहतहरू पाइरहनु भएको छैन गाउँ गाउँमा चाहिँ। यो विषयलाई कसरी हेर्नु पऱ्यो भने, केपी ओली कतै आकाशबाट टप्किएको, यस अगाडि कोही थिएनन्, पहिलो राज्य स्थापना भएर ऊ आएको भन्ने भन्दा पनि उसका गुण र दोषका आधारमा हेर्नु पऱ्यो। ऊ पनि पार्टीभित्रको एउटा गुट, अध्यक्ष हुँदाहुँदै पनि मजाले गुट चलाइरहेको एउटा पात्र हो, चाहिने नचाहिने प्रधानमन्त्री अभिभावक हुँदाहुँदै पनि आन्दोलनमा घिउ थप्नलाई नचाहिँदो उटपट्याङ बोली बोल्दै उखान तुक्का मार्फत अरूलाई मनोरञ्जन दिने पात्र हो। यी सबै कमजोरी छन्, तर त्यति हुँदाहुँदै पनि बजेट मार्फत, नीति तथा कार्यक्रम मार्फत केही महत्त्वाकाङ्क्षी विषयहरू त सुरुमा त आउने नै हो नि त, सुरुमै भाषणबाट बोलीबाट त रेलको लिक त बन्दैन, त्यो बनाउन र बजेट विनियोजन गर्नु पनि त ठुलो कुरा हो नि त। त्यसैले त्यसको राम्रो र नराम्रोलाई चाहिँ निरपेक्ष रूपमा हेर्नु पऱ्यो भने, तपाईँले भनेको कुरामा उहाँले जुन बजेटमा ल्याउनु भएको छ, जस्तो वृद्ध विद्याहरूको चाहिँ भत्ता बढाउने कुरा 2000 आएको छ, त्यो एकदम सकारात्मक कुरा छ। म त के भन्छु, 2000 पनि होइन, आज चाहिँ नि तपाईँको 5000 रुपियाँ गरिदियो भने कमसेकम हाम्रो गाउँघरमा बाउआमालाई सम्पत्ति छ भने हेर्ने चलन छ, सम्पत्ति छैनन् भने बुवाआमालाई हेर्दैनन्। कमसेकम 5000 रुपियाँ पाउन थाल्यो भने पनि कमसेकम छोराछोरीहरूले त्यो वृद्ध भएको बाउआमालाई हेर्न थाल्नेछन्, त्यो एउटा सकारात्मक पक्ष हो। हामी अपोजिसनमा भए पनि राम्रो कुरालाई सधैँ राम्रो भनिदिनुपर्छ, र उहाँले गरेका कयौँ राम्रा रामचन्द्र पौडेलजीहरू चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, रामशरण महजीहरू सुशील कोइरालाको नेतृत्वमा हामीले जम्मा गरिदिएको पैसा बाँडो हुनु, त्यसमा त आफूले जम्मा गर्दा आफै बाँडा भयो भयो नि। अब यसमा चाहिँ अब हाम्रो पार्टीभित्र पनि म चाहिँ एउटा फरक मत के राख्न चाहन्छु नि, हो त्यतिखेरको नेतृत्व नेपाली काङ्ग्रेसले अर्थ मन्त्रालय सम्हालेको थियो, त्यो जम्मा गर्ने काम गर्यो होला, तर त्यतिखेर उहाँहरूसँग त्यो बाँड्ने समय थियो, तर उहाँहरूले के गर्नुभयो भने त्यो आफ्नै
ढुकुटी जस्तो आफ्नै चाहिँ घरको चाहिँ सेफबाट बाँड्नुपर्छ भने जस्तो त्यसलाई एकदम कन्जुसै गरेर राष्ट्र र जनताहरूलाई बाँड्नु भएन र त्यो अवसर एमाले पायो, अहिलेको सरकारले पायो। त्यतिखेर बाँडिदिएको भए के बिग्रिन्थ्यो? त्यतिखेर चाहिँ तपाईँको सबैलाई घर बनाउन पुग्ने 2-2 लाख रुपियाँ दिएको भए 2 लाखले पनि के पुग्छ गाउँमा एउटा घर बनाउन? घटीमा नि 5 लाख रुपियाँ दिएको भए के फरक पऱ्यो त? आखिर इकोनोमीमा त्यो पैसा रोल हुन्थ्यो। त्यो पैसा चाहिँ त्यहाँ जनताहरूले घर बनाउन उ गर्ने बित्तिकै नेपालको चाहिँ आर्थिक पनि वृद्धि हुन्थ्यो, किनभने इकोनोमीमा पैसा पम्प भएपछि नै इकोनोमी बढ्छ। अब त्यतिखेर चाहिँ आफूले खर्च गर्न नसक्ने र यो त नचाहने। जस्तो हिजो यहाँलाई याद छ पिएल सिंहको पालामा जतिखेर मेयर हुनुहुन्थ्यो उहाँले चाहिँ विदेशमा गएर धेरै पैसाहरू जम्मा गरेर लिएर आउनुभयो र उहाँले त्यो जम्मा पारेर लिएर आउनुभयो। उहाँलाई के लागेको थियो भने फेरि चाहिँ नि म जित्छु, मलाई नै पार्टीले टिकट दिन्छ, म फेरि मेयर हुन्छु अनि खर्च गर्छु भन्ने सायद उहाँले सोच्नु भएको थियो। उहाँ अत्यन्त असल मान्छे हुनुहुन्छ र उहाँले त्यो गर्नुभएको थियो। पछि केशव स्थापितजी आउनुभयो, केशव स्थापितजीले त्यो पैसा खर्च गरिदिनु भयो र उहाँ नै वाहवाहको पात्र हुनुभयो। त्यस्तै अहिले पनि त्यही भएको छ। नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले ल्याएको त भन्दिनँ म, नेपाली सरकारले भन्नु तत्कालीन सरकारले लिएर आयो, अर्थमन्त्री नेपाली काङ्ग्रेसको थियो होला त्यतिखेर जम्मा गर्ने त्यो सरकारले ल्यायो, तर उहाँहरूले खर्च गर्न सक्नु भएन। पैसा जम्मा गर्नु मात्रै ठुलो कुरा होइन कि त्यसलाई उचित तरिकाले व्यवस्थापन गरेर खर्च गर्नु पनि ठुलो कुरा हो। र अब अन्त्यमा चाहिँ यो एउटा भद्रगोल के होस्, अलिअलि निराशा, 5-7 वर्ष अमेरिका बसेर आएर यहीँ केही गरौँ भन्ने उद्यमशीलता पनि गरिरहनु भएको छ तपाईँ, राजनीति पनि उज्यालो देखिन्छ कि अँध्यारो देखिन्छ कि त्यो उज्यालो पर्गेल्दै छिचोल्दै अझ अगाडि जानुपर्छ कि कस्तो देख्नुहुन्छ त? म त नेपालको भविष्य एकदम उज्यालो देखिरहेको छु। हेर्नुहोस्, त्यो उज्यालो नदेखा भए पक्कै पनि म पनि ग्रिन कार्ड लिएर विदेशमै पलायन भइसक्थेँ होला। तर मैले के सोचेँ भने तपाईँको यो नेपाल भनेको तपाईँको विदेशमा जतिसुकै तपाईँ पैसा कमाउनुहोस्, जतिसुकै चाहिँ इज्जत उ गर्नुहोस्, तर तपाईँलाई त्यहाँ जस्तै पनि दोस्रो नागरिकको रूपमा चाहिँ तपाईँलाई ट्रिट हुन्छ अन्ततोगत। र नेपालमा आएर तपाईँको जुन एउटा काम गर्दाखेरि यहाँ रोजगारी सिर्जना गर्दाखेरि एउटा म जस्तो एउटा सानो व्यवसायीले पनि आज 100 जना अतिथिलाई रोजगारी दिन पाउँदाखेरि म गौरवान्वित फिल गर्छु आफैले आफैलाई। र नेपालको भविष्य मैले एकदम उज्जवल देखिरहेको छु। यहाँ लगानी गर्ने प्रशस्त अवसरहरू छ, जहाँ डिस्ट्रक्सन छ त्यहाँ नै कन्स्ट्रक्सन हुन्छ। त्यही भएर नेपालप्रति धेरै हामीले नेगेटिभ सोचेर केही हुँदैन, यहाँ केही हुँदैन गर्ने हिम्मत गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, इमान्दारी साथ लाग्नु पऱ्यो। नेपालमा गर्न सक्ने धेरै ठाउँहरू छ, धेरै अवसरको यो खानी हो नेपाल, र नेपालमा निराशा हुनुपर्छ जस्तो मलाई लाग्दैन सर। हस्, समर संवादको लागि धन्यवाद। हस्, धन्यवाद। एभिन्युज टेलिभिजनलाई पनि मलाई आज यो मौका दिनुभएको हुने एकदम धन्यवाद दिन चाहन्छु, र टिकाराम सरलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो उद्यमी नेपाली कङ्ग्रेसका एकजना युवा नेता महेश खरेल। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।